45औं वार्षिक साधारण सभाको म पूर्ण सफलताको चाहिँ कामना गर्न चाहिँ चाहन्छु। उद्योग वाणिज्य महासङ्घको मैले नेतृत्व लिइसकेपछि खास गरेर जुन एउटा चाहिँ निजी क्षेत्रमा अघि माननीय मन्त्रीज्यूले पनि वास्तवमा चाहिँ भन्नुभयो, जुन एउटा आर्थिक सङ्कुचनको चाहिँ हिसाबले जुन एउटा चाहिँ सिचुएसन चाहिँ बनेको चाहिँ थियो, त्यसपछि वास्तवमा हामीहरूको उद्योग वाणिज्य महासङ्घको करिब यो 1.5 वर्षको चाहिँ टेनरमा यो सङ्कुचनबाट चाहिँ कसरी बाहिर निक्लिने होला, यहाँको जुन एउटा नैराश्यता चाहिँ कसरी चिर्ने होला, यो नैराश्यता चिर्नलाई चाहिँ जस्तो निजी क्षेत्रले चाहिँ नै पहल गरेन भने कसले गर्ने होला भन्ने उद्देश्यका साथ वास्तवमा यो यहाँले हेर्नुभयो भने यो 1.5 वर्षको बिचमा हामीले धेरै नै प्रयास चाहिँ गरेको चाहिँ छौँ र यसको फलस्वरूप वास्तवमा रिजल्टहरू पनि क्रमशः देखिन सुरु गरेको कुरा म व्यवसायी साथीहरूलाई म भन्न चाहिँ चाहन्छु। अघि माननीय मन्त्रीज्यूले धेरै नै भन्नाले यो कता कता यो जुन एउटा चाहिँ नेगेटिभ हिसाबको चाहिँ भाष्य तयार भएको पनि वास्तवमा भनेर भन्नुभयो। पक्कै पनि यो कोभिड पछाडि रसिया युक्रेनको कन्फ्लिक्ट पछाडि अथवा हामीहरूका चाहिँ कतिपय चाहिँ भन्नाले नीतिगत कारणहरूबाट पनि वास्तवमा यो एउटा चाहिँ आम पब्लिकमा एउटा कन्फिडेन्स चाहिँ लुज भएको चाहिँ पक्कै चाहिँ त्यहीँ थियो, तर त्यसलाई क्रमशः वास्तवमा त्यो चिजहरूलाई कम गर्दै अहिले एउटा चाहिँ उत्साह जगाउने हिसाबको चाहिँ काममा क्रमशः यो उद्योग वाणिज्य महासङ्घले पहल गरेको कुरा म चाहिँ यहाँ राख्न चाहन्छु। यहाँहरूलाई भन्न चाहिँ चाहन्छु, लगानी सम्मेलनको चाहिँ कुरा गर्दाखेरि लगानी सम्मेलनको चाहिँ बेलामा वास्तवमा हामीले परम्परागत रूपमा लगानी सम्मेलन धेरै पटक चाहिँ गऱ्यौँ, तर त्यो लगानी सम्मेलन चाहिँ गरिरहँदाखेरि हाम्रा पुराना चाहिँ कानुनहरू परिवर्तन चाहिँ गर्ने कुराहरूलाई वास्तवमा चाहिँ प्रायोरिटी दिइएन र त्यो प्रायोरिटी नदिएको कारणबाट वास्तवमा चाहिँ पहिलाका चाहिँ लगानी सम्मेलनका जुन एउटा चाहिँ कमिटमेन्ट गरेका इन्भेस्टमेन्टहरू पनि वास्तवमा चाहिँ आउन चाहिँ सकेनन् र त्यसलाई हामीले चाहिँ त्यो पहिलाका चाहिँ रिजल्टहरू पहिलाको चाहिँ कमिटमेन्ट र पहिलाका चाहिँ हर्डल्सहरू क्रमशः हेरेर यो के छ त वास्तवमा चाहिँ लगानीलाई चाहिँ इन्करेज गर्ने, चाहे डोमेस्टिक होस् चाहे एफडिआईबाट आउने चाहिँ लगानी किन नहोस्, यो के हुनसक्छ भन्ने चाहिँ हामीले चाहिँ हेरेर वास्तवमा नेपालको चाहिँ केही कानुनहरू परिवर्तन नगरेसम्म वास्तवमा लगानी आउन चाहिँ सम्भावना चाहिँ छैन भन्ने हामीले चाहिँ वास्तवमा स्ट्रङ भोइस चाहिँ नेपाल सरकारसँग चाहिँ राख्यौँ र त्यो स्ट्रङ भोइस राखिसकेपछि वास्तवमा त्यो कानुन चेन्ज गर्नको लागि वास्तवमा एउटा कमिटी भनौँ अथवा एउटा चाहिँ नेपाल सरकारका विभिन्न मन्त्रालय विभाग र निजी क्षेत्रका चाहिँ संस्थाहरूका चाहिँ जुन एउटा चाहिँ प्रतिनिधि सहितको वास्तवमा चाहिँ कार्यदल बनेर जुन एउटा यहाँले हेर्नुभयो लगानी सम्मेलनको चाहिँ बिहान मात्र वास्तवमा उद्घाटन सत्रभन्दा पहिला 8 वटा चाहिँ कानुनहरू चाहिँ परिवर्तन चाहिँ भएको चाहिँ थियो। त्यो चाहिँ वास्तवमा निजी क्षेत्रको चाहिँ तर्फबाट धेरै नै डिस्कस गरेर केही हदसम्म हामीले त्यसलाई चाहिँ परिवर्तन गराउनलाई चाहिँ सफल चाहिँ भयौँ र त्यो कानुन परिवर्तन हुँदाखेरि यहाँले हेर्नुभयो भने हरेक अध्यादेशबाट चाहिँ हुने चाहिँ कानुनको वास्तवमा एउटा पार्टी अथवा सरकारमा भएको पार्टीले चाहिँ त्यसलाई चाहिँ अगाडि बढायो भने अरू पार्टीहरूले चाहिँ विरोध गर्ने गरेको पनि हामीले सुनिराखेकै थियौँ। तर त्यो लगानी सम्मेलनको जुन कानुनहरू परिवर्तन भयो त्यो मलाई लाग्छ सर्वसम्मत हिसाबले सबै पार्टीले चाहे सरकारमा भएको होस् सरकारमा नभएको होस् हरेक पार्टीले र हरेक राजनीतिक दलले त्यसलाई चाहिँ स्वीकार गरेर त्यो चाहिँ एउटा आर्थिक एजेन्डाको जुन एउटा चाहिँ लगानीको लागि गराउनुपर्छ भनेर सहमत गराउन चाहिँ सफल भयौँ। त्यो वास्तवमा निजी क्षेत्रकै पहल चाहिँ भएको चाहिँ थियो र त्यसले जुन एउटा चाहिँ एउटा इम्प्रेसन चाहिँ के दियो भने नेपालमा चाहिँ लगानीको लागि सबै राजनीतिक दल सबै एक ठाउँमा चाहिँ छ है भन्ने चाहिँ म्यासेज एउटा चाहिँ दियो। र अर्को एउटा यहाँलाई मैले भन्नुपर्छ, हाम्रा विदेशी एम्बेसडरहरू जहाँ चाहिँ हाम्रो वैदेशिक लगानी भित्राउनको लागि हामीले चाहिँ पहल गर्दाखेरि केही देशका चाहिँ राजदूतहरूसँग मैले चाहिँ भन्नाले चाहिँ भेटघाट गरेँ। हामीहरूले चाहिँ पदावधि जुन एउटा चाहिँ सुरु गरेको लगत्तै मैले एउटा डिनरमा चाहिँ कुरा गरेको चाहिँ थिएँ र उहाँहरूले के भन्यो भने यदि तपाईँहरू नेपालमा एफडिआई भित्राउने हो भने कमसेकम यो बिआइए बायोलेट्रल इन्भेस्टमेन्ट एग्रिमेन्ट चाहिँ पास गर्नुपर्छ, त्यो तपाईँहरूले कम्युनिकेट चाहिँ गर्नुहोस् सरकारलाई भनेर वास्तवमा उहाँहरूले भन्नुभयो र लगत्तै हामीले चाहिँ त्यो
प्रोसेसमा पनि अगाडि बढ्यौँ र बायोलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको टेम्प्लेट चाहिँ तपाईँको क्याबिनेटबाट चाहिँ पास भयो र अहिले चाहिँ कर्मश त्यो सम्बन्धित देशहरूमा त्यो टेम्प्लेट चाहिँ पठाएर दुई देश बिचहरू वास्तवमा चाहिँ कन्ट्री वाइज त्यसलाई कस्टमाइज गरेर अहिले चाहिँ एग्रिमेन्ट गर्ने चाहिँ प्रक्रियामा चाहिँ रहेको छ। यसको मतलब मैले यहाँ के मात्र चाहिँ भन्न खोजेको भने वास्तवमा निजी क्षेत्रको चाहिँ तर्फबाट वास्तवमा चाहिँ पहल भएर जुन एउटा चाहिँ सङ्कुचित भएको र एउटा जुन नेगेटिभ हिसाबको जुन एउटा चाहिँ भाष्य चाहिँ थियो त्यसलाई चिर्नको लागि वास्तवमा हामीले धेरै प्रयासहरू चाहिँ सुरु गरिसकेको चाहिँ छौँ र त्यसै गरेर त्यसको रिजल्ट पनि देखिन सुरु गरिसकेको छ। र अर्को एउटा मैले यहाँहरूलाई के भन्न चाहेँ भने वास्तवमा नेपालमा चाहिँ हामी त हरेक जिल्ला उद्योग वाणिज्य सङ्घको कार्यक्रमहरूमा जिल्लामा चाहिँ जाँदाखेरि त्यहाँ चाहिँ के छ भने लौन हामीसँग भएको एउटा चाहिँ सानो चाहिँ लगानी तपाईँहरूको चाहिँ जुन एउटा चाहिँ नेपालमा भएको एउटा सम्भावित ठाउँमा चाहिँ लगानी गर्नलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा चाहिँ वातावरण बनाइदिनुहोस् भनेर हरेक जिल्लामा चाहिँ जाँदा त्यहाँका हरेक जिल्लाका चाहिँ व्यवसायीहरूले एकातिर चाहिँ त्यो वातावरण चाहिँ भन्नाले चाहिँ थियो उहाँहरूको एउटा चाहिँ माग नै चाहिँ थियो भने अर्कोतिर चाहिँ के थियो भने यहाँहरूले भन्नुभयो भने जस्तो हामी चाहिँ एफडिआईको मात्र चाहिँ कुरा गर्छौँ हामी एफडिआईबाट चाहिँ लगानी आयो भने मात्र चाहिँ भन्नाले यहाँको चाहिँ लगानी चाहिँ हुन्छ भन्ने जुन एउटा चाहिँ भाष्य चाहिँ थियो त्यो चाहिँ होइन है। नेपालमा पनि वास्तवमा छरिएर रहेको चाहिँ पुँजीहरू चाहिँ नेपालमा पनि धेरै चाहिँ छ। यसलाई कसै न कसैले एउटा चाहिँ नेतृत्व लिएर यसलाई चाहिँ अगाडि बढाउन चाहिँ सक्यो भने नेपालको पुँजीबाट पनि हामीले धेरै ठुल्ठुला चाहिँ कामहरू चाहिँ गर्न सक्छ भन्ने एउटा चाहिँ म्यासेज पनि दिनु थियो। त्यो दुईवटा चिजहरूलाई हामीले चाहिँ वास्तवमा एउटा लगानीको वातावरण छैन भन्ने जुन एउटा चाहिँ भाष्यलाई चिर्नुपर्ने चाहिँ थियो र अर्कोतिर चाहिँ डोमेस्टिक चाहिँ इन्भेस्टमेन्टले पनि डोमेस्टिक पुँजीले पनि हामी ठुल्ठुला प्रोग्रामहरू ठुल्ठुला आयोजनाहरू सञ्चालन गर्न सक्छौँ भन्ने किसिमको जुन एउटा चाहिँ म्यासेज पनि दिनुपर्ने चाहिँ थियो। त्यसको लागि उद्योग वाणिज्य महासङ्घले चाहिँ एउटा चाहिँ पहल चाहिँ सुरु गर्यो र उद्योग वाणिज्य महासङ्घले पहल गरेर यसमा उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ अन्तर्गतका व्यवसायीहरू सिएनआई अन्तर्गतका चाहिँ व्यवसायीहरू चेम्बर अन्तर्गतका चाहिँ व्यवसायीहरू र नन मेम्बरहरू पनि वास्तवमा त्यो कम्पनीमा वास्तवमा चाहिँ एउटा चाहिँ आएज एउटा कलेक्टिभ हिसाबले एउटा चाहिँ जुन एउटा चाहिँ पब्लिक लिमिटेड कम्पनी मैले यहाँलाई भन्नाले चाहिँ धेरै पहिलादेखि हामी भनेको चाहिँ थियौँ त्यो कम्पनी नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड कम्पनी भनेर पब्लिक लिमिटेड कम्पनी एउटा चाहिँ आएज इन्भेस्टमेन्ट कम्पनीको रूपमा 10 अरबको चाहिँ कम्पनी दर्ता भइसकेको कुरा म यहाँ पनि जानकारी गराउन चाहिँ चाहन्छु। यसले वास्तवमा दुईवटा चिजहरू चाहिँ म्यासेज दिएको चाहिँ छ। यो एफडिआईबाट आउने इन्भेस्टमेन्टले मात्रै नेपालका चाहिँ आयोजना नेपालमा विकास गर्न सकिन्छ है भन्ने भाष्यलाई पनि यसले चाहिँ चिर्नेछ। र अर्को नेपालमा चाहिँ लगानीको चाहिँ सम्भावना चाहिँ छैन भनेर जुन एउटा नेगेटिभ जुन म्यासेज चाहिँ छ त्यसलाई पनि चिर्नेछ र सँगसँगै यसले चाहिँ जुन एउटा छरिएर रहेको जिल्लामा रहेको सानसानो जुन एउटा चाहिँ सेभिङ चाहिँ छ उहाँहरूको चाहिँ सेभिङलाई चाहिँ यो कम्पनी मार्फत नेपालका चाहिँ सम्भावित चाहिँ आयोजनाहरू चाहे पर्यटनको कुरा गरौँ चाहे हाइड्रोको कुरा गरौँ चाहे पूर्वाधारको चाहिँ कुरा गरौँ चाहे चाहिँ तपाईँको चाहिँ आइटीको कुरा गरौँ चाहे कुनै पनि जस्तो चाहिँ जस्तो अहिले स्टार्टअप पनि नेपाल सरकारले एकदम प्रायोरिटीमा चाहिँ बजेटै व्यवस्था गरेर स्टार्टअपको काम सुरु गरिसकेको चाहिँ छ। र त्यस्ता स्टार्टअपहरू जहाँ उहाँहरूलाई चाहिँ पुँजीको चाहिँ अभाव छ एकदमै राम्रो चाहिँ प्रोजेक्ट छ सबै कुराहरू चाहिँ ठिक छ तर इक्विटी नभएको कारणबाट यदि चाहिँ रोकिएको चाहिँ छ भने त्यस्ता प्रोजेक्टहरूमा त्यस्ता स्टार्टअपहरूमा पनि लगानी पनि गर्न सक्ने उद्देश्यका साथ यो नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड कम्पनी स्थापना चाहिँ भएको छ। म उद्योग वाणिज्य सङ्घ ललितपुरका अध्यक्षज्यूलाई म आग्रह गर्न चाहन्छु यहाँहरूले यहाँहरूलाई यहाँहरूका चाहिँ पदाधिकारीहरू यहाँको सदस्यज्यूहरूलाई पनि वास्तवमा त्यो कम्पनीमा चाहिँ लगानी गर्ने र हाम्रा चाहिँ सम्भावित जुन आयोजनाबाट चाहिँ बेनिफिट लिने पनि भन्नाले यहाँले चाहिँ सुरु गर्नुहुनेछ र सँगसँगै यहाँहरूको यो जिल्लामा भएका उद्योग प्रतिष्ठानहरू अथवा सम्भावित आयोजनाहरू जहाँ चाहिँ लगानीको चाहिँ लागि पैसा नभएर यदि अगाडि बढेको छैन भने त्यस्तो किसिमको चाहिँ कम्पनीहरूलाई चाहिँ इक्विटीको रूपमा पनि यो कम्पनीबाट लगानी गर्ने कुरा पनि वास्तवमा म यहाँहरूसँग चाहिँ जानकारी चाहिँ गराउन चाहन्छु। मैले यहाँ के मात्र चाहिँ भनेको भने म एउटा वास्तवमा चाहिँ एकदमै जिरो लेभलबाट चाहिँ व्यवसाय सञ्चालन चाहिँ गरेर चाहिँ अहिले उद्योग वाणिज्य महासङ्घको अध्यक्षको रूपमा मैले जिम्मेवारी चाहिँ लिइसकेको चाहिँ छु। भनेपछि अहिले हामी जुन हिसाबले चाहिँ जुन भनौँ न एउटा मेहनत इमान्दार हिसाबले चाहिँ काम गऱ्यो भने काम गर्न सकिने रहेछ भन्ने कुरा वास्तवमा मेरो आफैको मेरो उदाहरणले पनि वास्तवमा चाहिँ एउटा चाहिँ प्रमाणित चाहिँ गरेको चाहिँ छ। यसको मतलब म के भन्न चाहिँ खोजेको भने हामी कलेक्टिभ हिसाबमा यदि हामी चाहिँ निजी क्षेत्रका
निजी क्षेत्रका चाहिँ व्यवसायीहरू कलेक्टिभ रूपमा चाहिँ हामी एक ठाउँमा चाहिँ एउटा भएर हामी चाहिँ लगानी गर्न खोज्यौँ भने वास्तवमा छोटो समयमा वास्तवमा हामीले धेरै चिजहरू गर्न चाहिँ सकिन्छ भन्ने कुरा चाहिँ म एउटा चाहिँ प्रमाणित चाहिँ गर्ने हिसाबले पनि म लागेको चाहिँ छु। त्यसमा यहाँहरूको पनि सहयोगको चाहिँ एउटा चाहिँ अपेक्षा चाहिँ गरेको चाहिँ छु। र मैले सँगसँगै के भन्न चाहिँ चाहेको छु भने 10 अरब बराबरको चाहिँ यदि पेड अप क्यापिटल भएको चाहिँ इन्भेस्टमेन्ट कम्पनी चाहिँ छ भने त्यसलाई चाहिँ एज अ इक्विटीको रूपमा चाहिँ यदि चाहिँ मान्ने हो भने 20% 25% त्यसलाई मान्ने हो भने करिब 40 अरब बराबरको चाहिँ वास्तवमा चाहिँ आयोजनाहरूमा हामीले चाहिँ लगानी गर्न चाहिँ सकिन्छ। जस्तो यहाँहरूलाई जानकारी नै छ हामीसँग चाहिँ विद्युत उत्पादन चाहिँ भएको छ, हाम्रा चाहिँ फ्याक्ट्रीहरूमा चाहिँ हामीलाई विद्युत चाहिएको चाहिँ छ, त्यो ट्रान्समिसन लाइन चाहिँ नभएको कारणबाट वास्तवमा चाहिँ हामीले चाहिँ दिन सकिएको चाहिँ छैन र लोड सेडिङको चाहिँ मार चाहिँ पर्नु परेको चाहिँ छ। भनेपछि चाहे ट्रान्समिसन लाइनकै चाहिँ कुरा किन नहोस्, चाहे इन्फ्रास्ट्रक्चरकै कुरा किन नहोस्, चाहे कुनै नेपाल सरकारको चाहिँ एउटा चाहिँ रुग्ण जुन एउटा चाहिँ निजी क्षेत्रले चलाउँदाखेरि जुन एकदम स्मुथ भन्नाले सही हिसाबले चाहिँ व्यवसाय हुने तर सरकार अन्तर्गतका चाहिँ त्यही कम्पनीहरूले राम्रो एउटा चाहिँ रिजल्ट दिन नसक्ने त्यस्ता किसिमका कम्पनीहरू किन नहोस्, त्यस्तो किसिमको कम्पनीहरूलाई पनि वास्तवमा यो कम्पनीहरूले चाहिँ एउटा चाहिँ प्राइभेट सेक्टरको चाहिँ तर्फबाट अगाडि बढाउने उद्देश्य राखेर हामीले यो काम गरिराखेको चाहिँ छौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले हेर्नु भएको चाहिँ छ अहिले चाहिँ टुरिज्मको चाहिँ कुरा गर्दाखेरि टुरिज्मको जुन एउटा टुरिस्टको नम्बरहरू एकदम बढेको चाहिँ छ, रेमिटेन्सको कुरा गर्नुहुन्छ भने रेमिटेन्सको चाहिँ जुन इन्वा जुन एउटा चाहिँ फ्लो छ बढेको छ, हामीसँग रिजर्भ फरेन करेन्सीको रिजर्भ पनि त्यत्तिकै छ हामीसँग, यहाँले हेर्नुभयो भने ब्याङ्कमा चाहिँ लिक्विडिटी पनि त्यत्तिकै छ, यहाँले हेर्नुभयो भने जस्तो ब्याङ्कको ब्याज दर पनि सिङ्गल डिजिटमा घटिसकेको अवस्था पनि भएको हिसाबले म आग्रह गर्न चाहन्छु वास्तवमा अब वास्तवमा यो अहिलेको अवस्था भनेको वास्तवमा चाहिँ नेपालका चाहिँ हरेक सम्भावना चाहिँ भएका एरियाहरूमा चाहिँ लगानी गर्ने चाहिँ एकदम राइट टाइम हो भन्ने कुरा पनि म एउटा चाहिँ उद्योग वाणिज्य महासङ्घको निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ अध्यक्षको हिसाबले म भन्न चाहन्छु। र हामीहरूले हामी व्यावसायिक सङ्घ संस्थाका चाहिँ नेताहरू र व्यावसायिक चाहिँ लिडरहरूले नै यदि हामीले चाहिँ पोजिटिभ हिसाबको चाहिँ माहौल चाहिँ तयार गऱ्यौँ भने डाउन द लाइन अघि माननीय मन्त्रीज्यूले जुन एउटा चाहिँ नेगेटिभ हिसाबको चाहिँ भाष्य चाहिँ तयार जुन भएको छ भनेर भन्नुभएको छ त्यो चाहिँ अटोमेटिक रूपमा वास्तवमा हामीहरूले यसलाई चिर्दै लयो भने त्यो अटोमेटिक रूपमा चाहिँ लगानीको वातावरण पनि बन्छ र त्यो नेगेटिभ भाष्य पनि कर्मश चाहिँ भन्नाले हटेर जाने र साँच्चै हामीले चाहिँ यो व्यावसायिक जुन एउटा अपर्च्युनिटीको चाहिँ लिन सक्ने पनि जो चाहिँ भएको हुनाले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। धेरै चिजहरू नभनिकन म के भन्न चाहन्छु भने अब आउनुहोस् जोइन्टली वास्तवमा हामीहरू चाहिँ गरौँ, ए कलेक्टिभ हिसाबमा चाहिँ यदि हामी चाहिँ अगाडि बढ्यो भने यहाँ माननीय संविधान प्रतिनिधि सभाका चाहिँ माननीय मान्यज्यू हुनुहुन्छ, प्रदेश सभाका चाहिँ मन्त्रीज्यू हुनुहुन्छ, म स्थानीय निकायका भन्नाले चाहिँ प्रमुख उपप्रमुखज्यूहरू हुनुहुन्छ र यहाँ सबै अब भन्नाले यो सरकारको तिनै तहको चाहिँ सरकारको चाहिँ उसलाई पनि म के भन्न चाहन्छु भने वास्तवमा निजी क्षेत्रले व्यावसायिक एक्टिभिटी बढायो भने निजी क्षेत्रले स्वतस्फूर्त काम गर्न पायो भने अनि मात्र रोजगारी सिर्जना हुन्छ, अनि मात्र चाहिँ तपाईँको चाहिँ राजस्व बढ्छ, अनि मात्र जुन यहाँहरूले जुन हामी होल सबै नेपालीहरूले एउटा समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन एउटा चाहिँ नारा जुन हामीले चाहिँ बनाएको छौँ तब मात्र वास्तवमा चाहिँ पुरा हुन्छ। त्यसले गर्दाखेरि निजी क्षेत्रलाई यो तिनै तहको चाहिँ सरकारले इन्करेज गर्ने हिसाबको चाहिँ वातावरण चाहिँ बन्यो भने डेफिनेटली छोटो समयमा एउटा रिजल्ट दिने हिसाबले काम गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ राख्दै पुनः म चाहिँ ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत सबै पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु उद्योग वाणिज्य महासङ्घको अध्यक्षको हिसाबले।